नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। बिहिबार बिहानैदेखि काठमाडौँ उपत्यका एउटा आतंकको खबरले आतंकित बनिरह्यो। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको गोली हानी हत्या भएको खबरले सर्वत्र असुरक्षाको महसुस गरायो। बंगलामुखी मन्दिरको दर्शन गरेर फर्कने क्रममा न्यायाधीश बममाथि 6 राउन्ड गोली प्रहार भयो। कालो पल्सर बाइकमा चढेर आएका 2 जना व्यक्तिहरूले बममाथि गोली प्रहार गरेका थिए। न्यायाधीश रणबहादुरसँगै उनका पारिवारिक मित्र राम गिरीलाई समेत गोली लागेको छ। त्यस्तै रणबहादुर बमको सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक महेश गिरी समेत गोली प्रहारबाट घाइते भएका छन्। गोली प्रहार गर्ने अपराधीहरू त्यहाँबाट बाइकमा नै भागेका थिए। उपचारका लागि नर्भिक अस्पताल पुर्याएपछि न्यायाधीश बमको निधन भयो। त्यसपश्चात प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सुरक्षा अधिकारीहरूले घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। सर्वोच्च अदालतले घटनालाई न्यायालयमाथिको प्रहार भनेको छ भने घटनाले फेरि एकपटक सुरक्षा प्रशासनको कमजोरी सर्वत्र छताछुल्ल पारिदिएको छ। मिति 2069 साल जेठ 18 गते बिहान 11 बजे सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम आफ्ना अंगरक्षक साथी रामजी गिरी सहित बंगलामुखीको दर्शन गरेर फर्किन्छ र उनीहरू 898-53 नम्बरको कारमा ललितपुरको युएन पार्कबाट हुँदै जान्छ। त्यही बीचमा एउटा मोटरसाइकल आउँछ, उनीहरूको गाडी छेक्छ र न्यायाधीशको अंगरक्षकमाथि गोली प्रहार गर्छ। त्यस लगतै न्यायाधीशमाथि लगातार 4 राउन्ड गोली प्रहार हुन्छ र अपराधीहरू फरार हुन्छ। बगलामुखी दर्शन गरेर फर्किने क्रममा यो ठाउँमा चाहिँ 11 बजेतिर, करिब 11 बजे 5 मिनट भनेको छ। त्यो समयमा अब घटना चाहिँ घट्न गयो। प्रत्यक्षदर्शीको भनाइ अनुसार अपराधीहरू बममाथि गोली प्रहार गरेर प्रहरीको नजरलाई चकमा दिँदै फरार हुन्छन्। घटना लगतै प्रहरी घटनास्थल पुग्छ। त्यहाँ पुग्दा बममाथि गोली प्रहार हुँदा गोली लागि गाडीका सिसा फुटेका दृश्य देखिन्छ। गाडीको बाहिरी भाग र बाटोभरि रगत देखिन्छ। घटनास्थलमा नेपालवाद एनजेएसएस नामक एउटा पार्टीको पर्चा भेटिन्छ। घटनास्थलमा उनीमाथि प्रहार भएका गोलीका खोकाहरू केही बाटोमा छरिएको देखिन्थ्यो भने केही गाडीमा देखिन्थ्यो। घटना भएको केही समयमा नेपाल प्रहरीका प्रमुख महानिरीक्षक रविन्द्र प्रताप शाह घटनास्थल पुगेका थिए। उनले घटनाको प्रकृतिको निरीक्षण गरेका थिए। घटनामा न्यायाधीशका चालक भने सकुशल रहेका छन्। महानिरीक्षक शाहले घटनाको बारेमा सोधपुछ गरेका थिए। मोटरसाइकलमा आएका 2 जनाले बममाथि गोली प्रहार गरेको प्रहरीले बताएको छ। उहाँहरू बगलामुखीतिरबाट फर्किँदै गर्दा अचानक एउटा मोटरसाइकल 20 ठाउँमा आएर रोकियो। बाटो सानो भएको कारणबाट मोटर रोक्नुपर्ने बाध्यता भयो। त्यसपछि त्यहाँ 2 जना थिए र अहिले प्रारम्भिक जानकारी अनुसार पहिला उहाँको अंगरक्षकलाई गोली प्रहार गर्ने काम भयो। उहाँको अंगरक्षकलाई पनि शरीरको 2 ठाउँमा गोली लागेको छ। आतंककारी शैलीमा न्यायाधीशमाथि अन्धाधुन्ध रूपमा चलाइएको गोलीले बमको च्यापु, घाँटी, हात र छातीमा लागेको थियो। उनीमाथि 4 वटा गोली प्रहार गरिएको थियो भने अंगरक्षक महेश गिरी र न्यायाधीश बमको साथी रामजी गिरीलाई पेटमा एउटा र हातमा गोली लागेको थियो। फोन उठाउँदाखेरि
हुन्छ बाबु मलाई एकदम गोली लाग्यो बाबु अङ्कललाई पनि गोली लाग्यो बाबु भनेर हातेर म त एकदम सम्झायो पछि अब अहिले त्यहाँ गएर अहिले बोल्न सक्नुहुन्छ बोल्न सक्दैन कहाँ कहाँ लागेर पेटमा एउटा यहाँ यस्तो यस्तो मलाई गोली आएको छ यहाँ हातमा 2 गोली हात फ्र्याक्चर गोली फ्र्याक्चर लागेको छ अनि यहाँ छ अब डक्टर साहब चाहिँ अब त्यस्तो भएर खतरा चाहिँ छैन भनेर भन्छ अङ्गरक्षक गिरीको घाँटीमा गोली लागेको छ। उनीहरू दुवैजनाको खापथली स्थित नर्भिक अस्पतालमा उपचार भइरहेको छ। घटना भए लगतै न्यायाधीश बमलाई अस्पताल पुर्याइएको भए पनि उनलाई बचाउन नसकिएको डाक्टरले बताएको छ। धेरै रगतको त्यो ब्लिडिङ भएको थियो कि रगत निस्केको थियो अनि आउँदा आउँदा पनि ब्लड प्रेसरहरू केही थिएन अनि धेरै प्रयास गर्दा गर्दा पनि हामीले बचाउन पाएन। अरू 2टा बिरामीहरूको अपरेसन अहिले भइरहेछ। शरीरको संवेदनशील अङ्गहरूमा गोली लागेको र निरन्तर रगत बगिरहेका कारण उनलाई बचाउन नसकिएको डाक्टरको भनाइ छ। शरीरभित्र रहेका 2वटा गोली झिकिए पनि 2वटा अझै झिक्न बाँकी रहँदैमा उनको मृत्यु भएको थियो। घटना भएको केही घण्टापछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, गृहमन्त्री विजय कुमार गच्छदार लगायतका उच्च व्यक्तिहरू नर्भिक अस्पताल पुगेका थिए। घटनास्थल प्रहरी चेकपोस्टबाट करिब 50 मिटरको दूरीमा मात्रै रहे पनि प्रहरीले गोली प्रहार गर्नेलाई पक्राउ गर्न सकेको छैन। कालो पल्सर मोटरसाइकलमा आएका व्यक्तिहरूले न्यायाधीश बममाथि गोली प्रहार गरेको भन्ने तथ्य सार्वजनिक भएपछि उपत्यकाभर नै सुरक्षा व्यवस्था कडा पारिएको थियो। सड़कमा कालो पल्सर चढेर हिँड्नेहरूलाई प्रहरीले कडा रूपमा सुरक्षा जाँच गरिरहेको देखिन्थ्यो। तर अहिलेसम्म प्रहरीले अपराधीको पहिचान समेत गर्न सकेको छैन। यसरी यो देशको एउटा सर्वोच्च अदालतको न्यायाधीशको हत्या भयो। सरकार अझै सुरक्षा व्यवस्था कडा भएको दावी गर्दैछ। तर के सरकारले कडा पारेको सुरक्षा व्यवस्थाभित्र यस्तै घटनाहरू हुन्छन्? सुरक्षा प्रशासनको असफलताको पछिल्लो यो हत्याकाण्डसँगै गृहमन्त्री विजय कुमार गच्छदारको नेतृत्व नै असफल साबित भएको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानु। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। विश्वमा त्यस्ता धेरै उदाहरण भेटिन्छन् जहाँ आफ्नो नेतृत्वको असफलता स्वीकार गरेर धेरै उच्च पदस्थ अधिकारीहरूले राजीनामा दिएका छन्। हुन त हाम्रा गृहमन्त्री विजय कुमार गच्छदार आफैले स्वीकारेका छन् कि उनी 20 वर्षको चाहना पश्चात गृहमन्त्री हुन पाएकोमा गर्व गर्छन्। तर उनी त्यस्ता गृहमन्त्रीका रूपमा दर्ज भएका छन् जसको कार्यकालमा देश सबैभन्दा बढी आतंकित बनेको छ। बम काण्डहरू र व्यक्ति हत्याका घटनाहरू अहिलेको सरकारका लागि सामान्य साबित भएका छन्। सुरक्षा प्रशासनको कमजोरीलाई पत्ता लगाएर सुधार गर्नुको साटो कमजोरी ढाकछोप गरेर उल्टै सुरक्षा प्रशासनलाई निरुत्साहित गर्ने काम गरिरहेका छन् गृहमन्त्री। र सबैभन्दा असुरक्षित बनिरहेको छ देश गच्छदारको कार्यकालमा। न्यायाधीश रणबहादुर बमको हत्याले फेरि एकपटक विजय कुमार गच्छदार नेतृत्वको गृह प्रशासनको नालायकीपन छताछुल्ल भएको छ। सर्वोच्च अदालतका बहालवाला न्यायाधीश जसलाई सरकारले सेक्युरिटी गार्ड समेत दिएको छ, सरकारले नै सुरक्षा दिएको व्यक्तिको दिन दहाडै हत्या हुने यो राजधानीमा को सुरक्षित छ? लाचार सरकारसँग यसको जवाब छैन। गृहमन्त्री बन्ने आफ्नो 15 वर्ष लामो चाहना पूरा भएको बताएका थिए विजय कुमार गच्छदारले गृहमन्त्री भए लगत्तै। तर उनी जनतालाई सुरक्षा दिनका लागि गृहमन्त्री बनेका होइन रहेछन्। उनकै कार्यकालमा सर्वाधिक हत्या र बम काण्डहरू भएका छन्। तर गृहमन्त्री अझै सुरक्षाको रवाफ दिइरहेका छन्।
विजय कुमार गच्छेदार गृहमन्त्री भएपछि मात्रै सड़कमा मान्छेहरू मारिने क्रम बढेको छ। गत असोज 9 गते घण्टाघर अगाडि फैजान अहमदको हत्या भयो। त्यति बेला पनि गृहमन्त्रीले सुरक्षा निकायको कमजोरी स्वीकार गरेन। गत फागुन 15 गते काठमाडौँको बबर महलमा बम विस्फोट भयो। 3 जनाले ज्यान गुमाए। सिंहदरबारको छेउ र प्रशासन कार्यालयको अगाडि भएको विस्फोटलाई पनि सरकारले सामान्य मान्यो। गृहमन्त्री त त्यति बेला बबर महल बम काण्ड सुरक्षा प्रशासनको असफलता नभएर सामान्य कमजोरी मात्रै भएको बताउँदै थिए। त्यस यता जनकपुर बम काण्डबाट 4 जनाले ज्यान गुमाइसकेका छन् भने जनकपुरमै नेपाल रेलवेका महाप्रबन्धक सुरेश यादवको हत्या भइसकेको छ। बिहिबार मात्रै सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको हत्या पश्चात पनि गृहमन्त्री अझै सुरक्षाकै रटान गरिरहेका छन्। देशको शान्ति सुरक्षाको जिम्मा लिएर असफलता बेहोर्नु परेकोले आत्मआलोचना गर्दै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने समयमा उनी उल्टै सुरक्षाका रवाफ दिइरहेका छन्। देशको एउटा असफल गृहमन्त्री हुनु परेकोमा कति पनि पीडाबोध छैन विजय कुमार गच्छेदारलाई। जनताको सुरक्षा गर्न नसकेकोमा कति पनि पछुतो छैन। त्यसैले आफ्नो असफलतालाई ढाक्नका लागि अनेक तर्कहरू गरिरहेका छन्। यसलाई सरकारले कडाइको साथ कारबाही गर्छ। सुरक्षा निकायले यसलाई सामना गर्छ। कडाभन्दा कडा कारबाही गर्ने निर्देशन दिएका छौं र भोलि केन्द्रीय सुरक्षा समितिको बैठकबाट यस घटनाको बारेमा र त्यसपछि देशको सुरक्षा प्रबन्धको बारेमा छलफल गरेर केही सुरक्षाको विशेष प्रबन्ध गरिकन सुरक्षा समितिको बैठक बोलाइएको छ। भोलि राजीनामा कुनै छैन यसमा। सर्वोच्चका न्यायाधीश रणबहादुर बमको हत्याले अनेक प्रश्नहरू जन्माएका छन्। गृहमन्त्री स्वयं यो घटना राज्य सत्तामाथिको प्रहार भएको दावी गर्छन्। तर यस्ता घटना हुन नदिनका लागि राज्य सत्ताले खेल्नुपर्ने भूमिकामा भने सरकार र गृहमन्त्री पूर्ण रूपमा असफल भइरहेका छन्। एउटा गृहमन्त्रीको कार्यकालमा कतिसम्म असुरक्षित हुन सक्छन् नागरिकहरू? कतिवटा बम काण्डहरू हुनुपर्छ गृहमन्त्रीले गल्ती स्वीकार्न? कति मान्छेहरू मारिनुपर्छ गृहमन्त्रीले कमजोरी स्वीकार्न? यिनै प्रश्नहरूको जवाब यति बेला सर्वत्र खोजिएको छ। सुरक्षा प्रशासन एकातिर लाचार छ, अर्कोतिर गुप्तचर विभाग पनि छ देशमा। त्यसको काम के हो? आजसम्म कतिवटा गुप्त सूचनाका आधारमा अपराध रोकिएका छन् देशमा। अब यी सबै कुराको हर हिसाब गर्नुपर्छ। असफल प्रहरी प्रशासन, असफल गुप्तचर विभाग र असफल गृहमन्त्रीका कारण जनता सधैँ असुरक्षित भइरहन सक्दैन। हो, न्यायाधीश हत्या प्रकरणले राजधानी काठमाडौँको सुरक्षा हालत छर्लङ्ग पारिदिएको छ। वरिपरि सुरक्षाकर्मीको ताती बोकेर हिँडेका गृहमन्त्री त सुरक्षित होलान् यो देशमा, बाहेकको को नागरिक सुरक्षित छ? एउटा गृहमन्त्रीको कार्यकालमा कतिसम्म असुरक्षित हुन सक्छन् नागरिकहरू? कतिवटा बम काण्ड हुनुपर्छ गृहमन्त्रीले गल्ती स्वीकार्न? कति मान्छेहरू मारिनुपर्छ गृहमन्त्रीले कमजोरी स्वीकार्न? यिनै प्रश्नहरू यति बेला सर्वत्र उठिरहेका छन्, जसको जवाफ गृह मन्त्रालयको असफल नेतृत्वले त दिनै सक्दैन। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर अर्को साता पुनः आउनेछौं। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।